विश्व बजारमा आएको मूल्य वृद्धिको कारण मल आपूर्तिमा समस्या परेको कृषि तथा पशुपन्छी मन्त्री महेन्द्र राय यादवले बताउनु भएको छ नेपाललाई चाहिने पाँच लाख मेट्रिक टन मलमध्ये एक लाख त्रिपन्न हजार मेट्रिक टन खरिद गरिएको मल र मौजदा चौवालिस हजार मेट्रिक टन मल वितरण भइसकेको बताउनु भएको छ अन्तर्राष्ट्रिय बजारमा भएको मूल्य वृद्धिले मारमा परेका निजी क्षेत्रले करिब दुई लाख बाइस हजार मेट्रिक टन मलखाद उपलब्ध गराउन नसक्दा समस्या आएको मन्त्रीको जवाब छ जसमध्ये तातोपानी नाकामा सम्झौताको समयसीमा सकिसकेपछि करिब पन्ध्र हजार मेट्रिक टन मलखाद आए पनि समय सकिएकाले भन्सारमा कागजात पेश गर्न सम्बन्धित कम्पनीले नसक्दा अड्किएको छ सरकारी कम्पनीहरूले निजी क्षेत्रसँग गरेको सम्झौता अनुसार असारको दोस्रो हप्तासम्म तीस हजार मेट्रिक टन र अन्तिम हप्तासम्म बाइस हजार मेट्रिक टन युरिया प्राप्त हुने सम्भावना छ जसअनुसार असारसम्ममा बाहन्न हजार मेट्रिक टन युरिया कम्पनीहरूबाट प्राप्त हुने विश्वासमा मन्त्रालय छ त्यस्तै बिस हजार मेट्रिक टन डिएपी आइसकेको अवस्था छ भने बिस हजार असारको तेस्रो साता र अर्को बिस हजार मेट्रिक टन असारको अन्तिम साता गरी असार अन्तिमसम्म मार्फत करिब साठी हजार मेट्रिक टन डिएपी जम्मा हुने तयारीमा कृषि मन्त्रालय छ त्यस्तै जिटिजी अन्तर्गत भारतसँग यो वर्षका लागि भएको एक लाख पचास हजार खरिद सम्झौता अन्तर्गत पचास हजार मेट्रिक टन युरिया र तीस हजार मेट्रिक टन डिएपी असारभित्रमा आउने लक्ष्य मन्त्रालयको छ सरकारसँग एक हजार मेट्रिक टन युरिया र तेह्र हजार डिएपी मौजदातमा रहेको छ त्यस्तै तरल नानो युरिया एकसट्ठी हजार लिटर नेपालमा भित्रिसकेको छ आठ सय पर्ने एक लिटर नानो युरियाले प्रत्येक एक बिगमा पुग्नेछ थप पाँच लाख लिटर नानो युरिया ल्याउने प्रक्रियामा समेत मन्त्रालय छ बोलपत्र खुलेको दिनबाट करिब दुई सय छब्बिस दिन, दिन मलाउन समय लाग्ने गरेको विगतको अध्ययनले देखाएकोले यसको आपूर्ति निजी कम्पनीबाट गर्दा जोखिमपूर्ण भएको मन्त्रीले बताउनु भएको छ जिटुजी प्रक्रिया अन्तर्गत असी हजारका लागि एमओयु भए पनि डेढ मध्ये सत्तरी हजारका लागि नयाँ मूल्यका साथ एमओयु गर्नुपर्ने र आगामी असार एक गते छलफल गरी सम्झौता गर्ने तयारी भएको मन्त्रीले बताउनु भएको छ हालसम्म भारतसँग प्रत्येक वर्ष एक लाख पचास हजार मेट्रिक टन पाउने गरी पाँच वर्षमा दस प्रतिशतले बढ्दै जाने सम्झौता भए पनि नेपालका लागि प्रत्येक वर्ष पाँच लाख मेट्रिक टन मल चाहिन्छ भारत सरकार प्रत्येक वर्ष थप तीन लाख पचास हजार मल दिन तयार भएको र सबै पाँच लाख मेट्रिक टन मल जीटुजी माध्यमबाट ल्याउने गरी मन्त्रालयले अर्को एमयु गर्ने गरी संवादमा रहेको समेत मन्त्रीले जानकारी गराउनु भएको छ मलको समस्याको दीर्घकालीन समस्याका लागि स्वचालित मूल्य समायोजन प्रणालीमा आधारित जिटुजी सम्झौताबाट भारत सरकारसँग एमओयु गर्ने वा नेपालमा नै ने कारखाना खोल्ने विकल्प भएको मन्त्री यादवले बताउनु भएको छ जनता टेलिभिजनका लागि विकास पौडेल काठमाडौँ